दुर्गा प्रसाईले के चाहिँ गलत गरेका थियो त यो यो कारणले साइबर क्राइम गरिस् तैँले विद्युतीय ऐन अनुसार चाहिँ तैँले यो अपराध गरिस् भन्न सक्नु पर्यो नि किन गरेन त सरकारले त्यो कुराको स्पष्टीकरण दिने कि नदिने एउटा कर्मचारीले गल्ती गर्यो भने पनि तिनचोटिसम्म त स्पष्टीकरणको उसलाई टाइम हुन्छ मौका दिइन्छ त्यो मौका भएन भने मात्रै उसलाई के हुन्छ बर्खास्त या कारवाहीको कुरो अगाडि बढ्छ तपाईँले गल्ती गरेको पर्मने भेट्यो त्यस कारण चाहिँ गर्छु भनेको भए दुर्गा प्रसाई गलत हो भन्नु पर्थ्यो त्यसमै उहाँमाथिको पक्राउ पूर्ति जारी गर्नु गलत हो गलतै भन्छु म त यसलाई गलत भन्न केही अपराध लाग्दैन मलाई त मैले गलतै भन्छु मैले बुझेको नमस्कार आदरणीय दर्शकबिन कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँलाई हार्दिक स्वागत गर्दछु म हेमराज भट्ट आजको राजनीतिक उत्तरदायित्वमा हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ मोतीलाल भारती उहाँ विशेषतः नेपाल समावेशी पार्टीका केन्द्रीय अध्यक्ष हुनुहुन्छ यो सँगसँगै पछिल्लो समय दुर्गा प्रसाईले थालेको एउटा अभियान राष्ट्र राष्ट्रियता बचाऊ अभियानलाई पनि उहाँका विचार उहाँका धारणा र उहाँका सकारात्मक गतिविधिलाई उहाँहरूको पूर्ण रूपमा समर्थन यति बेला रहेको छ र पछिल्लो समय आज हामी उहाँसँगको विशेष बहस पार्टीसँग सम्बन्धित केही गतिविधिका विषयमा त कुरा गर्ने नै छौँ र त्योभन्दा पनि अहिले एउटा जबरजस्त रूपमा उठेको विषय हिजो मात्रै चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध उहाँसँगै तिनजना विरुद्ध काठमाडौँ जिल्ला अदालतले एउटा पक्राउ पूर्जी जारी गरेपछि यति बेला उहाँ र सरकार बिचको अवस्था जुन गतिविधि यति बेला केही तनाव स्थितिमा देखिन्छ उहाँ सँगसँगै दुईजना पत्रकारसँग पत्रकारहरूका विरुद्धमा पनि पक्राउ पूर्जी जारी भएपछि यो विषयले एउटा व्यापकता पाएको छ विशेषतः विद्युतीय कारोबार ऐनको व्यवस्था उल्लङ्घन गरेको आरोप उहाँहरूमाथि लगाइएको छ साइबर ब्युरोमा उजुरी परे पश्चात अदालतबाट पक्राउ अनुमति माग्ने क्रममा पक्राउ पूर्जी जारी भयो र अब उहाँलाई पक्राउ गर्ने विषयमा विभिन्न खालका धारणाहरू अहिले बाहिर आइरहेका छन् र उहाँले हिजो साँझ नै एउटा पत्रकार सम्मेलनको आयोजना गर्नुभयो र उहाँले भन्नुभयो आफू विरुद्ध प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा प्रतिशोध साँधेर पक्राउ पूर्जी जारी गरेको र सैनिक हिरासतमा बसेर आएको मान्छे म प्रहरीसँग डराउँदिनँ भनेर उहाँले हिजो पत्रकार सम्मेलन मार्फत भन्नुभयो यो सँगसँगै उहाँले पत्रकार सम्मेलनमा आजका लागि सर्लाहीमा संविधान दिवसको अवसरमा एउटा ठुलो कार्यक्रम थियो भव्य कार्यक्रम थियो हेलिकप्टरसहित हामी जाँदैथ्यौँ त्यो कार्यक्रमबाट सरकार डराएर आफ्नो विरुद्ध पक्राउ पूर्जी जारीमा लाग्यो उहाँको धारणा छ यो सँगसँगै प्रचण्ड नेतृत्वको सरकारले रौन्जेल आफूलाई पक्राउ पूर्जी जारी नभएको र अहिले केपी शर्मा ओलीको कार्यकाल राणा कालभन्दा पनि खतरा भयो बोल्नै नपाइने कि यो लोकतन्त्र हो भनेर उहाँले जसरी धारणा ल्याइरहनु भएको छ र उहाँले जुन विषय उठान मुद्दाहरू उठाइरहनु भएको थियो आम नागरिकको पक्षमा नागरिकहरूले उहाँलाई स्वतस्फूर्त रूपमा साथ दिइरहेका थिए यद्यपि उहाँले बोल्ने केही गतिविधि उहाँका विषयमा आउने अभिव्यक्ति उहाँले विभिन्न विषयमा गर्ने विभिन्न व्यक्तित्वहरूलाई नै टार्गेट गरेर दिएका अभिव्यक्तिका कारण यति बेला उहाँ विवादको अवस्थामा फस्नु भएको छ यो विषय के हो त आज हामी विशेष यस विषयमा खोतल्ने प्रयास गर्नेछौँ सँगसँगै समावेशी पार्टीको सिद्धान्त समावेशी पार्टीको गतिविधिका विषयमा आज कुराकानी गर्नेछौँ हाम्रा आजका अतिथि मोतीलाल भारती सरलाई म वेलकम गर्न चाहन्छु सर यहाँलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ ठिक छ सर सुरुवातमै अब यो अहिले चल्दो बल्दो विषय यहाँहरूले दुर्गा प्रसाईलाई अझ नजिकबाट चिन्नु भएको छ बुझ्नु भएको छ राष्ट्र राष्ट्रियता बचाऊ अभियान उहाँले जसरी सुचारू गर्नुभयो यहाँहरूको एउटा समर्थन पनि नैतिक समर्थन यहाँले पनि दिनुभयो आज उहाँको पक्राउ पूर्जी जारीको विषय व्यापक रूपमा यो विवादित बनेको छ बाहिर छताछुल्ल छ यो विषयलाई कसरी हेर्नु भएको छ सर यहीँबाट सुरु गरौँ धन्यवाद म मोतीलाल भारती तपाईँले यो इन्स्टिट्युटमा बोलाएर केही कुराहरू राख्न दिनुभएकोमा पहिले धन्यवाद टिभी टुडेलाई म नेपाल समावेशी पार्टीको तर्फबाट के भन्न चाहन्छु भने विगतदेखि दुर्गा प्रसाईले उठाइराखेका कुराहरू जुन हिसाबले भुइँ मान्छेका कुराहरू जनताका कुराहरूलाई चाहिँ यो राज्यले सुनवाई गरेन भन्ने हिसाबले ऊ आफूले एउटा अभियन्ताका रूपमा एकदम व्यापक रूपमा आयो र जनतालाई सूचित गर्ने काम गर्दै आएका थिए
अब उहाँले त्यो काम गर्दै आउँदाखेरि कतिपय प्रचण्ड सरकारको पालामा भनौँ या शेरबहादुरको पालामा भनौँ या अहिले केपिजीको पालामा पनि तिनवटा सरकारको बिचमा जुन उहाँले गर्दै गरेको कामहरू चाहिँ जनतासँग सिधा ब्याङ्किङ कसुरका मानिसहरू र सहकारी कसुरका मानिसहरू चाहिँ उहाँसँग ठोकिन पुगे त्यो पुगेको कारणले के भइदियो भने ब्याङ्कहरूले जसरी पनि जनतालाई चाहिँ सेवा नदिएर दुःख दिएको भन्ने कुरोको बढी व्यापक चर्चा भयो लोनको बारेमा भयो ब्याजको बारेमा भयो जग्गाहरू लिलाम गर्नेको बारेमा भयो जग्गाहरू जमिनहरू चाहिँ घरको चाहिँ उठीबास गर्ने बेला अवस्थाको चाहिँ ब्याङ्कले गरो भनेर त्यो ज्याज्याजीको विरुद्धमा आवाज उठाइसकेपछि जनताले उसलाई सपोर्ट गरेकै हो त्यो सपोर्ट गरिसकेपछि गरिसकेपछि के भने राज्यले नगरेको काम चाहिँ दुर्गा प्रसाईले गर्छ कि भन्ने जनतालाई लाग्यो पनि र त्यो लागिसकेपछि यो मुभमेन्ट उहाँले चाहिँ बनाउँदै आउँदाखेरि अहिले यहाँसम्म आइपुग्दाखेरि उहाँका मुभमेन्ट कुनै फेतुलो भएर कुनै टिमहरू छुटेर पनि गएका छन् रमा सिंहहरू जस्ता आएर फेरि उहाँहरू पनि अजेलमा पर्नुभएको छ त्यस्तै अब कोही साथीहरूले चित्त नबुझेर छोडेका पनि होलान् तर अभियान उहाँले गरेको अभियान 100 मा 90% अभियान सही छ भन्ने कुरो हामीलाई लाग्यो हाम्रो पार्टीलाई लाग्यो र हाम्रो पार्टीले के हो भने जनता सामु जानुपर्छ राज्यले नबुझेका कुराहरू राज्यलाई बुझाउनु पर्छ र हामीले पनि के भने एउटा दलगतको हिसाबले तपाईँ दलमा आउनुपर्छ दलगतको राजनीतिलाई सफल गर्नुपर्छ र दलको एकीकरण भयो भने मात्रै सफलता हुन्छ हिजो 12 वर्ष युद्ध गरेर प्रचण्डहरूले माओवादीले चाहिँ गरे तापनि अन्तिममा त संविधान मान्नुपर्छ राष्ट्र मान्नुपर्छ र राष्ट्रियताका हिसाबले सँगै मिलेर जानुपर्छ भनेर त आयो नि त्यही हिसाबले हामीले पनि दुर्गा प्रसाईलाई यो सपोर्ट गरेर हामी चाहिँ अब यसरी होइन यसरी जानुपर्छ यो किसिमले हुन्छ भनेर हामी एउटा ट्र्याकमा ल्याउन खोज्दा खोज्दै एउटा मिडियामा कुनै मिडियालाई चित्त बुझेन भन्दैमा या मिडियालाई बोल्दै मिडियाको सामु बोल्दै गर्दा कुनै व्यक्तिलाई चित्त बुझेन भन्दै गर्दा पक्राउ पुर्जी नै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन तर जस्तो कि सर अब यो काम कुरो एकातिर कुम्लो बोक्यो ठिमीतिर भने जस्तै उहाँको एजेन्डा एकातिर थियो तर उहाँले जुन विषय आफ्नो केन्द्रित हुनुपर्ने नागरिकका पक्षमा उहाँले आवाज उठाइरहनु भएको थियो र यो बिचमा कसैमाथिका आक्षेपका कुरा उहाँले जसरी लगाइरहनु भएको छ र उहाँको पक्राउ पुर्जी जारी भनेको कुनै नेता विरुद्ध होइन कुनै सरकार विरुद्ध होइन भन्ने किसिमका बाहिर चर्चा पनि छन् किन उहाँले यस्ता विषयहरूलाई बढी पट्याउनुहुन्छ किन लाग्नुहुन्छ यस्तो सरकारले बुझ्नुपर्ने हो एउटा अभियन्ताले एउटा कुरा गरौँ भन्दैमा के हो भन्ने कुरो पहिले चुरो कुरो के हो भन्ने कुरोको पहिले अनुसन्धान गर्नुपर्छ अनुसन्धान गरेको जस्तो मलाई लागेन किनभने अहिले अब यो आजको दिन भनौँ न आज संविधान दिवसको दिन होइन असोज 3 गते यो राष्ट्रले संविधान पाएको दिन खुसियाली मनाउनु पर्नेमा उहाँले विरोध गर्छु भनेर एउटा आह्वान गर्नुभएको हो यसमा त्यही विरोध गर्छु भन्दाखेरि त हामी पनि त छौँ नि त राज्यले हामीलाई पनि त कहिले कसरी सल्लाह गर्नु पर्थ्यो कि केही न केही यो तपाईँहरू लाग्नुभएको छ के कारणले चाहिँ यो उहाँले विरोध गरिदिन्छ हामी सबै त कोअर्डिनेट गर्न त राज्यले सक्छ नि त राज्य चाहिँ विहीन भएर उहाँलाई एउटा बोलेको भरमा त्यही पनि हाम्रो एक दुईवटा कुरा त म पनि एउटा हिसाबले भने म पत्रकार पनि त हो नि मेरा साथीहरू मेरा चाहिँ टिमका साथीहरू पत्रकार भने त हाम्रो टिम पनि त हो नि तपाईँ पनि एउटा मेरो टिमै हो भनेपछि त्यस्ता साथीहरूलाई चाहिँ हेरेसमेन्ट गर्ने अदालत लाने अनि तपाईँको चाहिँ मुद्दा लगाउने काम गर्नु हुने अवस्था होइन यो राज्यको प्रेस स्वतन्त्रताको कुरो हो त होइन नि अब दुर्गा प्रसाईले के बोले त त्यो बोलेको कारण त चाहियो होला नि त तपाईँलाई मैले केही भनेकै छैन तर मैले भने भन्ने भएको आरोपमा त हुँदैन नि दुर्गाजी तपाईँले यो भन्नुभयो यो चाहिँ छ यो लिखित आयो तपाईँले के हो भन्ने उहाँलाई क्वेसन त गर्नु पऱ्यो नि एउटा क्वेसन गर्ने टाइमै नदिए अदालतमा चाहिँ एउटा गृह मन्त्रालयले या सरकारले अब मैले बुझेअनुसार त प्रधानमन्त्री र गृहमन्त्रीको पनि कुरा बाजाबाज छ अरे के हो कुरो दुर्गा प्रसाईलाई पक्राउ गर्ने विषयमा पूर्ति जारी गर्ने विषयमा त्यस कारण यो कुरो के हो भन्ने कुरोको चाहिँ क्लियरिटी राज्यले कमसेकम तपाईँलाई चाहिँ सचेतना पनि त गर्न सकिन्छ तपाईँले यसो गर्दै हुनुहुन्छ है दुर्गाजी तपाईँको अभियान यस्तो छ तपाईँले चाहिँ राज्यको विरुद्धमा यो काम गर्दै हुन्छ तपाईँ सचेत हुनुहोस् भनेर पहिले सचेत पनि त गराउन सकिन्छ नि त तर देशमा एउटा कानुन छ देशमा एउटा संविधान छ कानुनको परिपालना कसैले भन्देला आज यो सरकार डाइरेक्ट टच केपी शर्मा ओलीले चाहेर वा गृहमन्त्रीले चाहेर भन्दा पनि उहाँमाथि एउटा साइबर ब्युरोमा
उहाँको उजुरी पर्यो, उजुरी परे पश्चात प्रहरीले अनुमति माग्यो अदालतसँग त्यसको छानबिन अनुसन्धान गर्नका लागि। अब यसमा राज्य केपी ओली प्रधानमन्त्री समाने कसरी जोडिनु भयो, यो त कानुनको पाटो हो भन्ने कुरा पनि होला नि। होइन, यस्तो छ, अब काहीँ न काहीँ सरकार त जोडिनै पर्यो। हो, सर्वसाधारणले निवेदन दिन पाउने उहाँको अधिकारै छ। अन्यायमा पर्यो भने अन्याय पर्यो भन्ने पर्वमा हो त्यो, किनभने निवेदन दिने राइट पनि हो। तर त्यो राइट पनि छ कि छैन भन्ने कुरो त राज्यले पहिले एकताल त त्यसलाई अनुसन्धान गर्ला नि त। तपाईँको डाइरेक्टली एउटाले निवेदन दियो भन्दैमा, कागजी रूपमा एउटा निवेदन आयो भन्दैमा च्याप्पै समय हाल्ने त, एउटा चिठी ल्याइहाल्ने त, अदालत गइहाल्ने त, ठिक छ। प्रहरीले आफ्नो ड्युटी पुरा गर्दै छ भन्ने पनि होला कसैको धारणा। प्रहरीले अनुमति माग्यो अनुसन्धानका लागि, अदालतमा गइसकेपछि अदालतले त के भयो, सरकारले गरेको निर्णय, सरकारले गरेको काम कारवाही त, हाम्रो न्यायालय त तपाईँको राज्यले दिएको चिजलाई त राज के हो त भन्दा अब सम्मानित अदालतले अब दिनै पर्यो, त्यो नदी त भएन। अब गएको छ सरकार अनुसन्धान गर भनेर त गएको छ, दिनै पर्यो। तर अनुमति दिनुभन्दा पहिले त्यो विषय के हो, त्यो विषय के हो, चुरो के हो, हजुरले भने जस्तै चुरो के हो, त्यो चुरो चाहिँ कमसे कम देख बुझ्नु पर्यो। अहिले ठिक छ, केपिओलीलाई आरोप उहाँले लाउनु भएछ, मैले पनि लाउनु सक्ने अवस्था आयो भने मैले नलाउने, लाउनु पर्यो नि, कारण के हो त भन्ने कुरो। ल ठिक छ, दुर्गा प्रसाईले के चाहिँ गलत गरेका थियो त, यो यो कारणले साइबर क्राइम गरिस्, तैँले विद्युतीय ऐनअनुसार चाहिँ तैँले यो अपराध गरिस् भन्न सक्नु पऱ्यो नि। किन गरेन त सरकारले त्यो कुरोको स्पष्टीकरण दिने कि नदिने? एउटा कर्मचारीले गल्ती गर्यो भने पनि तिनचोटिसम्म त स्पष्टीकरणको उसलाई टाइम हुन्छ, मौका दिन्छ, मौका दिइन्छ। त्यो मौका भएन भने मात्रै उसलाई के हुन्छ, बर्खास्त या कारवाहीको कुरो अगाडि बढ्छ भने उ त एउटा चाहिँ अभियन्ता, अभियानको कारणले चाहिँ अगाडि बढ्दै गरेको एउटा चाहिँ अहिले साँच्चीकै भन्ने हो भने तपाईँ हाम्रो अगाडि अहिले जति पनि मिडियामा जाने हो नि उसको भन्दा लोकप्रियहरूको देखिँदैन, सिधा कुरा भन्दा दुर्गा प्रसाईले बोलेको कुरो तर कोहीलाई समस्या परो भन्दैमा पक्राउपुर्जी निजार गर्नुपर्छ भन्ने छैन नि त, कहिले कम अनुसन्धान गर्नु पर्यो, त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पर्यो, अनुसन्धान कर्ताले पनि टाइम पाउनु पर्यो, उहाँलाई चाहिँ पहिले के हो भने बुझ्नु पर्यो, बुझिसकेपछि चाहिँ अनि तपाईँले गल्ती गरेको प्रमाण भेट्यो त्यस कारण चाहिँ गर्छु भनेको भए दुर्गा प्रसाई गलत हो भन्नु पर्थ्यो। त्यसमै उहाँमाथिको पक्राउपुर्जी जारी गर्नु गलत हो, गलतै भन्छु म त, यसलाई गलत भन्न केही अपराध लाग्दैन मलाई त, मैले गलतै भन्छु, मैले बुझेको, म एउटा पत्रकार पनि हो, एउटा पार्टीको नेता भएर पनि म पत्रकारिता त मैले बुझेको छु नि त, पत्रकारिताको नम्स के हो भने त मलाई थाहा छ नि। कुनै न्युज हाल्नु पर्दा हामी सेन्सर नगरी हाल्छौँ त, हाल्दैनौँ नि। त्यो पत्रकारले पनि त न्युज हाल्दाखेरि, त्यो न्युज हाल्दाखेरि त उसले पनि बुझेको होला नि त, नबुझी मिडियामा त गएन होला नि त, सार्वजनिक त भएन होला नि त, जबरजस्ती त दुर्गा प्रसाईले बोलेको कुरा हाल भनेर त्यो मिडियामा हालेको त होइन होला नि त। हेर्नुहोस् त, दुईजना विरुद्ध उहाँ सँगसँगै दुईजना अरू हो उहाँहरूका विरुद्धमा पनि पक्राउ परिजा, त्यही त भने अब पत्रकारलाई त्यही हिजो दुर्गा प्रसाईजीले बोलेको कुरालाई नै मैले सापट लिनु पर्छ भने प्रजातन्त्र भनिएको छौँ हामीले, लोकतन्त्र भनिएको छौँ, लोकतन्त्रमा बोल्ने भनेको त हामीले के त भन्दा अब कुनैका कुराहरूलाई जायज कुराहरूलाई या अजायज कुराहरूलाई के हो भनेर प्रेस मार्फत या तपाईँको मिडिया मार्फत तपाईँको सार्वजनिक गर्दाखेरि बोल्दाखेरि त्यो बारेमा त गलतै छ भन्ने कुरो त देखियो त, बोल्नै नहुने त होइन नि त, बोल्यो अरे ल ठिक छ बोल्यो। अब यहाँ अरू चाहिँ विभिन्न मान्छेले चाहिँ विभिन्न तौरले चाहिँ बोल्दाखेरि चाहिँ कोही केही नहुने, अनि मैले चाहिँ राज्यको विरुद्धमा छु, म राज्यको चाहिँ गलतमा छु भन्ने नजर कुनैको भयो भने चाहिँ, अनि म राज्यकै लागि चाहिँ काम गरिरहेको, राज्यकै चाहिँ एउटा चाहिँ प्रोटेस्टमा आइरहेको मान्छे छु भन्दा भन्दै चाहिँ होइन त गलत छ भनेर चाहिँ जान पाइन्छ त, पाइँदैन नि त, राज्य त सबैको हो नि त, यो राज्य सबैको हो नि त, दुर्गा प्रसाईको पनि त राज्य त हो नि, ऊ यहाँको नेपाली नागरिक त हो नि, तपाईँलाई गर्नु र कानुन बमोजिम विपरीत काम गर्यो भने दण्डित गर्नु राज्यको। तर पहिले के हो भने अनुसन्धान गरेर, अब हिजो मलाई थाहा नै छैन भने आज उहाँले भन्नुभएको छ केपी शर्मा ओली सम्मान प्रधानमन्त्रीले मलाई प्रतिशोध साध्नका लागि, सर्लाहीमा हाम्रो कार्यक्रम थियो, कार्यक्रम भाड्नकै लागि हो, त्यो हुन सक्छ, त्यो किन लाग्यो त सरकार सर्लाहीमा? एउटा कुरो तपाईँलाई भनौँ, अहिले लाइभ कार्यक्रम भइरहेको छ, जनता तपाईँको देशभरि नै यो अभियानमा लागेका छन्, सर्लाहीका जनता मात्रै छैन देशभरिकै लागेका छन्। अहिले इटेरीमा तपाईँको चाहिँ कार्यक्रम विशाल भइरहेको छ, त्यस्तै तपाईँको सर्लाहीमा भएको छ, ठाउँ ठाउँमा भएको छ,
कारण के हो भने हाम्रो पार्टीले किन समर्थन गरेको भन्दा त्यो कार्यक्रमलाई सफल बनाइदिनका लागि नै हामीले गरेको। तर त्यो कार्यक्रम सफल भए तापनि संविधानलाई त राज्यले वार्ता गर्ने कुरा गर्ने, यो संविधानमा के भएन कसो, आज कोही कोहीले त हिजै त्यही संविधान चाहिन्छ भनेर आन्दोलन गरेका मान्छेले आज त्यो संविधान चलाएका छन् कि छैनन्, यही संविधानलाई आज कालो दिन भनिया छन् कि छैनन्, तर त्यही मान्छेहरू त्यही संसदमा छन् कि छैनन्, हस्ताक्षर गर्नेहरू साइन गर्नेहरू प्रत्यक्ष त्यहाँ चाहिँ आज कालो दिन हो भनेर संविधान च्याप्नेहरूलाई चाहिँ यो राज्यले कारवाही नगर्ने कि नगर्ने, सभासदको लोगर आएर त्यही संसदको भत्ता खाइरहेछन्। तर अहिले एउटा अभियन्ताले जनता चाहिँ झुन्नेर मर्नु पऱ्यो एउटा ब्याङ्कको ऋणको कारणले, एउटा ब्याङ्कको चाहिँ कर्जा तिर्न पाइन भनेर राज्यले घरको ताला लाउँदाखेरि उसले चाहिँ तिर्न नसकेर मरेको अवस्थामा उसले चाहिँ बचाउँछु भनेर हिँडेको मान्छेलाई कारवाही गर्न पाइन्छ? आएर चाहिँ दुर्गा प्रसाईको बोली सुन्नुपर्छ भन्ने जनतालाई किन लाग्यो त? त्यो बारेमा जवाब तपाईँले पनि मलाई दिनु त एकताल। जस्तो मोतीलाल सर, अब यो हजुरबा र नाति अघि पनि यहाँले भन्नुभयो त्यो सम्बन्ध मार्सी चामलबाट, जसरी मार्सी चामलको भातबाट बन्यो, हजुरबा नातिको यो आन्तरिक टक्राव, कहिले बालेन शाहसँगको आन्तरिक टक्राव, कहिले कुलमान घिसिङसँगको आन्तरिक टक्राव, र विभिन्न खालका टक्रावै टक्रावका कारण आज मुलुकले अब निकास कसरी पाउँछ? अब यो टक्रावमै मात्र लाग्ने कि साँच्चै राज्य पक्षले वा अर्को दोस्रो पक्षले अब त संयमित हुनुपर्ने, राज्यको बारेमा सोच्नुपर्ने, देशमा संविधान, आज हामी संविधान दिवस मनाउँदैछौँ, संविधान संविधान भन्यो, दुई दुईपल्ट संविधान सभाको निर्वाचन भयो, देशले संविधान पायो, अब सङ्घीयता, तर जनताले के पाए सङ्घीयता पश्चात भन्ने प्रश्न त अहिले उठ्याछ। मोतीलाल सर, अब तपाईँ पनि आफै लामो समय यो देख्नुभयो हेर्नुभयो, आज नागरिकले के पाए? म 46 सालको जनआन्दोलनदेखि अहिलेसम्म छु, धेरै प्रधानमन्त्री फेरिनुभयो, तपाईँको बागमतीमा धेरै पानी बग्यो, तर जनताले बग्दैछ तर जनताले रात पाएनन्, जनतालाई जो आए पनि के चिरेको कानै चिरेको भन्ने अवस्था भयो। र अब हिजो पञ्चायत व्यवस्थामा दुःख पाइयो, विकास हुन्छ, राम्रो हुन्छ, यो देशलाई चाहिँ समृद्धिमा लानुपर्छ भन्यो, 12 वर्षको युद्ध भयो, नेपालीका छोराहरूको देहान्त भयो या युद्धबाट भयो या तपाईँको जानेर भयो या नजानेर भयो, र पनि अहिले आएर एउटा ट्याकमा आइसकेपछि अब चाहिँ केही होला भनेर जनताले रुचाएको अवस्थामा पनि जनतालाई रात दिन नसक्ने यही नेताहरू हुन्। यी नेताहरू म क्लियरै भनौँ, प्रजातन्त्र ल्याउनका लागि यी नेताहरूको लगानी नभएको चाहिँ होइन, थोर थोरै भएकै हो, तर यीभन्दा बढी चाहिँ सिनियर नेताहरू कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी लगायत तपाईँको चाहिँ गणेश मान गिर्जाबाबुहरू, बिपी अब सुमन सबसेरहरू, उहाँहरूका पालामा यो देशलाई चाहिँ समृद्धि बनाउनुपर्छ भनेर, यो देशका लागि भनेर बिपीले त भारतलाई चाहिँ होइन बरु मेरो देशै ठिक छ भनेर खुकुरीको धार घाँटीमा गर्दमा राखेर आएर पनि नेपालीसँग सहकारी गरेर दरबार र हामी जनता चाहिँ मिलेर अगाडि जानुपर्छ भनेर आएर बनाएको देश अहिले यी नेताहरूले साँच्चीकै भन्नु भने घर घरमा अब केपीजीले बोलेका त पाए यी त कति यी त कुरा छोडिदिउँ, जनतालाई रात दिने कुनै दलले है एउटा दलले भनिदिनु कुनै दलले पनि सही गरेर जनताले आज खुसी पायौँ भन्ने जनताको मुखबाट मैले सुनेको छुइनँ, यो क्लियर बोल्या मैले। तर हाम्रा नेपाली जनता कस्ता छन् भने हामीले यी नारा लिएर जाँदाखेरि हामीले चाहिँ यसरी काम गरेर जाँदा हामीलाई चाहिँ फेरि भोट दिँदैनन् क्या, दुःखको कुरो चाहिँ यो छ, फेरि आउने फेरि तिनै छन् नि, जनता आजित भइसक्यो, जनता आजित भएका छन्, तर चुनाव आयो चुनावलाई जित्ने उनीहरू नै छन् क्या, विश्वास गर्ने बाटो पनि त बाटो छ, उनीहरूको अनुहार चुनावको बेला मात्र देखिन्छ र त्यो पछाडि देखिन्न कि भन्ने उहाँहरूलाई त्यो होइन, तपाईँले भनेको कुरा यो सही पनि हो, चुनावका दिन एक महिना पहिलेदेखि चाहिँ पेसो पार्टी सार्टीमा कुद्ने कुद् अनिखेरि के कसो गर्नु भोट माग्ने कति के गर्ने, तपाईँले भनेको कुरा सही हुन्, तर हामी चाहिँ कार्यालय राखेर जनताका कुरालाई सुनेर हामी चाहिँ गाउँ जिल्लादेखि इकाइसम्म हामी सङ्गठन बनाउँदै हिँडेको अवस्था पनि हो। तर यहाँ के छ भने यहाँ दुई किसिमका मानिस छन्, एक किसिम मिडियाबाजी भएर चुनाव जित्ने मान्छे छन्, एक किसिम तलबैको तर जरादेखि चाहिँ ढाँटको खेती गरेर जित्ने छन्, त्यस कारण जनता चाहिँ कहिलेकाहीँ ढाँटको खेतीबाट पनि पास भयो, कहिलेकाहीँ तपाईँको हाम्रै जस्तो हामी नै जस्ता मिडियाबाजी गराएर पनि पास गराइदिउँ क्या, त्यस कारण हाम्रो एजेन्डा पास नभएको हो क्या, त्यस कारण यसलाई दुःख लाग्दो कुरो के छ भने तपाईँले भनेकै कुरामा जाँदा जनता आजित छन् तर कहाँ गएर बसौँ भन्नेको
कार्यान्वयन गर्ने थलो नपाएका हुनाले पनि अहिले दुर्गा प्रसाईको एजेन्डालाई मान्छेले समाउनु परेको अवस्था हो। जनताले हेरे नि हिजो माओवादी हेर्नुहोस् त्यत्रो 10 वर्ष युद्ध लडेर आयो, अब माओवादीले के किन गर्छ भने 64 माओवादीलाई बहुमत त जनताले दिए, त्योभन्दा अगाडि काङ्ग्रेसले 2-2 पल्ट बहुमतको सरकार चलायो, अहिले पछिल्लो समय 74 कुरा गर्दा नेकपा 2 ठुला दलहरू एक ठाउँमा आएर एउटा नेकपा पार्टी बनाइयो, कम्युनिस्ट आन्दोलन उहाँहरू अगाडि बढ्नुभयो तर बहुमत नफाप्ने भयो, काम गर्ने आपसमा मेलमिलाप नहुने, भोलि हामी यहाँ छौँ भनेर सडकमा जानुपर्ने अवस्था आयो। अब जनताले कसलाई विश्वास गर्ने? नयाँ दलहरू पनि आए, हेर्नुहोस् जनताले नयाँलाई पनि यसपटक पनि अवसर दिए, जनतासँग विकल्पै रहेन। यस्तो छ, अब जनताले टेस्ट गरेकै हो, जनताले टेस्ट हामीलाई गरेका छैन। अब 1 साल चाहिँ अबको 84 हामीलाई टेस्ट गर्नु पर्यो। हामीले त के भन्छु भने गाउँदेखि केन्द्रसम्मको कुन खोलादेखि कुन पुलसम्मको कुन गाउँदेखि कुन सदरमुकामसम्मको भन्ने हामीलाई थाहा छ। हामी गाउँका मान्छे, हामी गाउँबाट आएका मान्छे, हामी हिजो दुःख गरेर आएका मान्छे, हामीले हिजो भारी बोकेर आएका मान्छे, हिजो हामीले दुःख गरेर यहाँ सुन आएर पार्टी खोलेर जनताको सेवा गरौँ भनेर आएका हौँ, तर ढाँटको खेती गर्न नजानेका कारणले हामी पछि पऱ्यौँ। तर अब म जनतालाई भन्थे भन्ने त जनतालाई होइन जनतालाई, घर हुँदा त जनता नेताहरू गाउँमै जान छोडे होइन, त्यस्तो पनि छ नभएको होइन। तपाईँको कुनै सभासद चुनाव जितेर नगर अर्को चुनावमा टिकट लिएर जाने पनि छन् यहाँ, त्यस कारण पनि जनता त्यसको आजित भए, त्यो आजितको कारण पनि अहिले यो अभियन्ताको मूल जरो दुर्गा प्रसाई भए, किनभने दुर्गा प्रसाईले ल्याएको एजेन्डालाई जनताले खुसी माने। ठिक छ, दुर्गा प्रसाईले चाहिँ अब के भन्छ, अब मैले त भन्न त मिलेन, तर उहाँले बोलेका कुराहरू ब्रान्ड बनाइदिए क्या। तपाईँ यसो फेसबुक खोलेर हेर्नुहोस् त, त्यो भाषा चाहिँ तपाईँको बढी चाहिँ भ्युज आएर गइरहेछ। आज ब्रान्ड भयो उहाँले बोलेको, उहाँले बोलेको कुराहरू चाहिँ ब्रान्ड हुँदै गए। अब हामी त त्यस्तो बोल्नु हुँदैन, यी कतिपय कुराहरूलाई सच्याएर जानुपर्छ भनेको छौँ नि त, हामी त सम्झाउँदैछौँ नि त, तर जनताले हेर्दा त्यो फेसबुकमा त्यो युट्युबमा हेर्दा त्यो चाहिँ सबभन्दा बढी भ्युज भएको छ, त्यही चाहिँ बढी चर्चा प्रचार छ। कारण के त भन्दा जनतालाई त्यही चाहिँ ठिक हुन लाग्यो भन्ने जस्तो के, किनभने हजुर या गर्यो यो भएन, हजुर भन्यो यो भएन, दाम राख्यो भएन, काम लाग्यो भएन, केही रहेछ टावर मात्रै बनाऊ भन्छ नि, कोही सेतो टावर, कुनै कालो टावर, कुनै रातो टावर, टावर मात्रै बनाऊ, जनताको टावर त बनेन नि त। जनताका चाहिँ तपाईँको के भयो त, जनताले आज चाहिँ म आ भनेर आनन्दले सुतेर भोलिपल्ट बिहान मेरो के हुन्छ भन्ने जनताले बुझेन नि त। भोलि बिहान चाहिँ के हुन्छ, कुन प्रधानमन्त्री कतिखेर चेन्ज हुने, कुन मन्त्री कहाँ जाने हो, मेरो फाइल अगाडि बढ्ने हो कि होइन, फाइल बन्छ कि बन्दैन भन्ने सोचाइमै नि त्यो जनता चाहिँ के हुने, सुतेको सुतै स्वर्गलाई जानुपर्ने अवस्था भयो क्या। त्यस कारणको यो विस्फोटको परिणाम दुर्गा प्रसाई हो, त्यसले गर्दा यो अहिलेको जल्दो बल्दो केस जनताको आर्थिक मामलाको ब्याङ्किङ सेक्टरको यो जुन समस्याको समाधान दुर्गा प्रसाईले समाएर जनतालाई अहिलेसम्म त कमसेकम यसो गरेर उठाउँछु, यो गरेर दिलाइदिन्छु, यो गर्छु भनेर मुभमेन्ट तयार बनाइन्छ। यी जनता साँच्चीकै उठ्यो भने सिंहदरबारले के गर्ला? उठ्छन् जनता, अनि जनता उठ्छन्, एक दिन उठ्न सक्छन्, तपाईँ हामीले नै उठ्नुपर्ने, जनता नै रहेन। हेर्नुहोस् आज एयरपोर्ट छ, एयरपोर्ट भरिभराउ छ, होइन एयरपोर्ट जनता उठ्ने होइन, यस्तो छ। एयरपोर्टमा त के छ भने त भने नि त एउटा ट्विन हटाउन सकिया छैन, एउटा गाउँपालिकामा गएर चाहिँ 5 बुढाबुढी बसेर चाहिँ आज हावा खाउँ भन्ने एउटा चौतारो छैन, अनि भका युवाहरू खाडी नगर के गर्ने, जानै पर्यो नि, बाध्य त जानु परेन। तपाईँ हामी पनि यहाँ चाहिँ के भने खुसीले नै यो इन्टरभ्यू दिइरहेको अवस्था होइन क्या, तपाईँको पनि पीडा छ नि, छैन र छ, वास्तविक पीडा छ, पीडा छ नि तपाईँको, त्यस्तै पीडा मेरो पनि छ नि। अब तर बाध्य भयौँ हामी के गर्यौँ, यो राज्यमा हामीले केही न केही गर्नुपर्छ भने हामी कमर कस्तै छौँ नि, तर तपाईँ हामीभन्दा 1 लाख मन्त्रीका साथीहरू के भन्दैछन्, हामीले 12 क्लियर गऱ्यौँ, हामीले एमबिए क्लियर गऱ्यौँ, न एउटा हामी मिडियाको चाहिँ रिपोर्टर भन्न पायौँ, न एउटा चाहिँ डेस्कमा गएर समाचार भन्न पायौँ, न हामी एउटा कलममा गएर चाहिँ एउटा पेपरको चाहिँ मैले आज सम्पादकीय लेख्छु भन्न पायौँ, त्यो त छैन नि त, त्यो कसले गर त, यही राज्यले गरेको त हो नि। व्यवस्थापन मिलाइदियो भने त हामी एउटाको इन्टरभ्यू लिन सक्छौँ, गएर हामी चाहिँ 5 तर्क एउटा हाइटोको चाहिँ डाटरको इन्टरभ्यू ल्याएर तपाईँले यो हाइटो कसरी बनाउनु भयो, तपाईँले कसरी चाहिँ स्रोत जम्मा गर्नुभयो, त्यस कारण यो स्रोतको चाहिँ तपाईँले कसरी मोबिलाइज गरेर आउँदै हुनुहुन्छ, त्यसको ल्याएर हामीले यहाँ इन्टरभ्यू गर्ने, त्यो जनताले देख्थ्यो नि त, त्यो जानको लागि त हामीलाई स्रोत चाहियो नि, त्यो स्रोतै नभए चाहिँ हामी जान सक्छौँ, सकेनौँ नि।
त्यस्तै अवस्था राज्य भयो। राज्यले के गर्यो, ढिकुटीको पैसा पनि चलानी गर्न सक्यो, तर कसरी चलानी गर्ने हो भन्ने कुरोको खर्च गर्ने भने अर्थ मन्त्रालयले आज चाहिँ बजेट पास गर्यो, भोलि चाहिँ तपाईँको असार मसान्त आएपछि चाहिँ मात्रै चेक काट्छ, अरू बेला चेक काटेको छैन भन्छ। अनि बाटो खाल्टोको खाल्टै हुन्छ, उता जनताको चाहिँ सडक तयार भएर अगाडि बढेर हुँदैन, एउटा गाडी लिएर जान सक्ने अवस्था हुँदैन, ठेकदारले मैले मेरो पैसा पाएको छैन भन्छ, एउटा पुल बनाउँदा बनाउँदा त्यो पुल छोडेर ल्याउँछ, यी हजुरले देख्नुभएको होला यी बानेश्वरको यहाँ चाहिँ तपाईँको ठेकदार कहाँको सभासद ठेकदार थियो, अब पुल भत्किएर गयो, अहिले त्यहाँ गाडीको जाम कस्तो हुन्छ, अब त्यो पुल बनेको छैन, छ त राज्यले त्यसलाई हेर्दैन, राज्यले हेर्छ एउटा अभियन्ता गरेर चाहिँ के गरौँ भन्दाखेरि कुनैको एउटा चाहिँ साधारण बोलीको या एउटा चाहिँ केही केस लाएर थुनेर कारवाही गरौँ भन्छ। त्यसो भए सर, अहिले यो लामो समयमा सहकारीको विषय जुन यहाँले पनि बारम्बार उठाइरहनु भएको छ, एउटा प्रतिवेदन भन्यो, त्यो लामो समय संसदमा 2 महिना संसद अवरुद्ध भयो, त्यसपछि एउटा प्रतिवेदन उच्च स्तरीय छानबिन समिति विशेष समिति बन्यो, समितिले एउटा प्रतिवेदन ल्यायो, प्रतिवेदन यहाँले पनि अध्ययन गर्नुभयो हेर्नुभयो होला अब त्यसका केही पाठहरू, अब यो प्रतिवेदन चाहिँ कस्तो आयो सर? आज धेरैले अघि पनि यहाँले भन्नुभएको थियो क्लिन चिटको विषय पनि आइरहेको छ एकातिर, हाम्रो त केही पनि संलग्नता त थिएन, आज हामी प्रष्ट भइयो भनेर, जसरी रवि लामिछाने तत्कालीन त्यहाँका निर्देशक हुनुहुन्थ्यो अब उहाँले भनिरहनु भएको छ, यो विषयलाई कसरी हेर्नु भएको छ? अब यसमा पनि तपाईँले मलाई प्रवेश गराउनु भयो, मैले आफूले पनि अलिकति यही कुरा उठाएको थिएँ। म के भन्छु भने रवि लामिछानेले टिभीमा गएर बोलेको जस्तो संसदमा पुगेपछि बोल्नु हुँदैन थियो, पहिलो उहाँले खर्च गर्नुभयो भएन, उहाँले सहकारीले ल्याउनु ल्याएन भन्ने कुरोको प्रतिवेदनमा छैन, तर कि प्रतिवेदनमा के छ भने यो टिमले सहकारीको पैसा ल्याएकै हो, मिडियामा ल्याएकै हो, तर त्यो मिडियामा ल्याएर खर्च ककलले गरे भन्दा जीवी राई र रवि लामिछानेले नै गरेको भन्ने त देखियो नि बुदाचारमा, त्यो प्रतिवेदनको बुदाचारमै छ, र चारजना मान्छेलाई कारवाही गर्ने भन्ने सिफारिस पनि छ। तर रवि लामिछानेले त्यो समितिले बुझाउँदा बुझाउँदै बाहिर पत्रकारसँग मलाई क्लिन चिट दिए, कोही कोही व्यक्तिले मलाई चाहिँ कागजको खोस्टो हल्लाउँदै भनिया थिए, अब उहाँले राजनीतिक छोड्ने कि के गर्ने हो उहाँकोलाई छोडिदिन्छु भनेर पनि निस्केको मैले देखेँ, त्यो भिडियो पनि हेरेँ मैले। तर रवि लामिछानेले जुन किसिमले एउटा पार्टीको जनताले दिएको विश्वासको मतलाई कदर गर्नु भएन जस्तो लाग्छ मलाई, किन त भन्दा उहाँले त्यो प्रतिवेदन पढ्नु पर्थ्यो पहिले, पहिले त्यो प्रतिवेदन हेर्नु पर्थ्यो पहिले, त्यस पछाडि बोलिदिया भए के हुन्थ्यो, जनताले पनि रविजीले अध्ययन गरेर बोलेको रहेछ, अब के भन्छ सभामुखले संसदबाट पास गरेर आफ्नै दुईवटा सदस्यले साइन गरेको चिज मैले त्यो कुन कुनै मिडियामा देखिया थिएँ, अब के भन्छ क्लिन चिट पायो भनेर हिँडिया छ एकजना, एकजनाले चाहिँ होइन कारवाही गर्नुपर्छ भन्दा भन्दै अहिले आएर बाजाबाजको स्थिति आइसक्यो। अब त्यो विवादको स्थिति मैले देख्दाखेरि त्यो बुदा नम्बर 4 कारवाही गर्ने भन्ने सिफारिस छ, त्यो कारवाहीमा उहाँका 2 सदस्यले पनि साइन गरेका छन् उहाँका केन्द्र सदस्यहरूले, र अब त्यो कारवाही रवि लामिछानेलाई हुन्छ हुँदैन भन्ने कुरो हामी हेर्दैछौँ। अब जनता त के भएर समस्यामा परे, मैले पैसै ल्याएको छैन भने क्लिन चिट चाहिँ जिम्मा उहाँले लिने, जनताको पैसा चाहिँ खर्च गरेपछि अब जनताको घरमा गएर त्यो पैसा पेमेन्ट गर्ने कि नगर्ने, त्यो ब्याङ्कलाई गएर पैसा फिर्ता दिने कि नदिने, त्यो बारेमा त अब राज्यले छलफल गर्ला नि त, अब कारवाही गर्ला नि त, अब कारवाही गर्नका लागि सिफारिस भएकै हो, कारवाही होला नहोला सरकारको कुरो हाम्रो कुरो भएन, तपाईँ हाम्रो त कुरो भएन, हामी त जनतालाई देखेको कुरा भन्दिने त हो, मिडियाले पनि त्यही भन्ने हो, हामी राजनीति गर्ने मान्छेले भन्ने त्यही हो, तर राज्य दर्बिलो हुनु पर्यो र खुट्टा नकमाइकन कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो है। रवि लामिछाने भन्दैनौँ हामी अगाडि बढाउला त्यसो भए, रवि लामिछाने भन्दैनौँ हामी, हामीलाई जुन हिसाबले मिडिया हाउसमा गएको पैसा जीवी राई लगायत 4 मान्छेलाई कारवाही गर्ने जोशी सुमनको कारवाही गर्ने सिफारिस गरिया छ, यो कारवाही गरेर जनताको पैसा फिर्ता गराउन यो सरकार खुट्टा नकमाइकन काम गर्नुपर्छ भन्ने हाम्रो माग हो। अपचलन भएको जुन पैसा छ, पैसा छ, देखिएको पैसा छ, त्यो नागरिकले पाउनुपर्छ, जसको होस् त्यो दिनुपर्छ र दिलाउनु पनि पर्छ,
म रविजीलाई यहीँबाट पनि के भन्छु भने हिजो तपाईँ मिडियाबाट जसरी मान्छेलाई भन्नुहुन्थ्यो त्यसरी नै अहिले जनताका घरमा गएर म सभासद भएँ, म गृहमन्त्री भएँ, म उपप्रधानमन्त्री भएँ, मेरो राष्ट्रसभा पार्टीको चाहिँ मैले कार्य राष्ट्रिय भेला पनि सकेँ, अब तपाईँहरूको जनता दिनको लागि मैले जेलमा गएर होइन म जेलै जानुपर्छ भने पनि जान्छु, तर यी जनताको पैसा तिर्ने काम म गर्छु भन्नु पऱ्यो। हिजो जीवी राई मलेसियामा, हिजो चाहिँ उहाँले चाहिँ के भन्छ सुपुर्दी सन्धिलाई तपाईँको पालना गर्न नसकिन भनेर आफै भन्ने, अहिले जीवी राई अहिलेका गृहमन्त्री यी छन् भन्ने, यी कुरो बाजिरहेको छ। हिजो उहाँ आफू सरकारमा हुँदा जीवी राई समाउन नसक्ने अनि जनताको पैसा पनि फिर्ता दिन नसक्ने, म तिन महिनामा यो पैसा फिर्ता गराउँछु भन्ने मान्छे छ महिना त गृहमन्त्री भए त उपप्रधानमन्त्री गृहमन्त्री भएन नि, सातै महिना भए गरे त खोइ। त्यसकारण जनतालाई ढाँट्ने काम हामीले गर्नु हुँदैन, सत्तामा पुगेर पनि गर्नुहुन्न, सत्तामा नपुगेर पनि गर्नु हुँदैन। जनता भनेको भगवान् हुन्, जनता भनेको हाम्रा चाहिँ यो राष्ट्रका भूमिपुत्र हुन्। जो जहाँ भए पनि यहाँ जातका नाममा राजनीति गर्नु हुँदैन भन्ने हाम्रो माग हो। त्यसैले हामी नेपाली नेपाल हो, त्यसैले 2.5-3 करोड जनतालाई एउटा राज्यले काम गरेर यी जनतालाई खुसी बनाउन नसकेको देख्दा मलाई पनि दुःख लाग्छ। मैले यो पार्टी खोलेर आएछु, मलाई पनि ग्लेनी छ, जनतालाई काम गर्न सक्ने अवस्था छैन। जाउँ, भास छ, त्यो भासमा काम गर्नका लागि ठुला दलका नेताहरूले जरा गाडेका छन्, त्यो जरालाई भत्काउन गाह्रो छ, भत्काउन गाह्रो भएको हुनाले अहिले हामीले चाहिँ यो अभियान मार्फत पनि हामीले जरा भत्काउन सकेका छौँ। यो दम लाग्दैछ, यो डोजर हानेकै हो र दुर्गा प्रसाईले गरेको अभियानलाई हाम्रो पार्टीले समर्थन गरेकै हो र यो अभियान जारी हुन्छ र जारी रहन्छ। अब बुझ्ला सर, हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा जस्तो अब यहाँले भन्नुभयो एउटा पार्टी खोलेर यो जुन पुराना दलहरूले जरा गाडेर बसेका थिए त्यसलाई टुटाउने प्रयास गरिरहेका छौँ। अब काङ्ग्रेस एमाले देशका दुई ठुला पार्टी एक ठाउँमा छन्, यो देशमा धेरै पार्टी भए, धेरै नेता भए, धेरै दोकानहरू भए, अस्थिरताका बाधकहरू भनेकै तिनीहरू हुन्। अब यो देशलाई स्थिरता चाहिन्छ, यो देशमा स्थायित्व चाहिन्छ र निर्वाचन प्रणालीदेखि लिएर अन्य समानुपातिक समावेशिताका नाममा विभिन्न खालका जुन गतिविधि भइरहेछन् रोक्छौँ भनेर उहाँहरू अगाडि बढ्नु भएको छ। अब तपाईँहरूको अस्तित्वमाथि त उहाँहरूले प्रश्न उठाइरहनु भएको छ, सङ्कटमा पर्ने हो कि अब दुई ठुला पार्टी यहाँको कम्पिटिसन भनेकै काङ्ग्रेस एमाले हो, देश बनाउने नै काङ्ग्रेस एमाले, उहाँहरू जसरी भनिरहनु भएको छ त्यस्तै हो त त्यसो भए? होइन, एउटा कुरो के हो भने ठुला दलहरू मिलेर सरकार बनाएकोमा मलाई आपत्ति चाहिँ छैन। फेरि म त्यो के भन्छ हाम्रो के अरे काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा गगनजीले यी नाङ्ला यी खुजुराहरूलाई चाहिँ समेट्नुपर्ने भयो, यी नाङ्लाको व्यापार नगरौँ भन्ने भएको छ नि, त्यो कुरो जायजै हो। यहाँ चाहिँ तपाईँको एउटा सिट छ तर उसको मूल्य कति माथि पुग्यो, यो चाहिँ के गर्नु पर्थ्यो भने सत्ता पक्ष र प्रतिपक्ष दुईवटा चिज मिलेर यो देशलाई बनाएर लानुपर्छ भन्नेमा मेरो चाहिँ यो सरकारलाई समर्थनै थियो र छ पनि। तर के भयो भने सरकार एकतिर कुद्छ, समर्थन अर्कोतिर कुद्छ, क्या कारण के त भन्दा तालमेल नै छैन, तालमेल नै छैन। अब सरकारमा छ, अब अहिले तपाईँलाई भन्ने एउटा कुरो गजबको छ, राजदूत नियुक्ति गरे, हिजो एउटा सरकार आयो एउटा राजदूत नियुक्ति गर्यो, फेरि त्यो भएन अर्को सरकार आयो अर्को राजदूत फिर्ता आउँछ, अब अहिले आएर त्यो राजदूत पनि अब प्रधानमन्त्रीले यो राजदूत हुँदैन भन्छ, प्रतिपक्ष दलको भनौँ सत्तापक्षकै दलको नेताले यो राजदूत नियुक्ति गर्नुपर्छ भनेर उनीहरूको यहीसैमा के छ खिचातानी छ। त्यस कारण हामी के भन्छौँ भने यो सरकार कति टिक्छ भगवान्लाई छोडिदिउँ, किनभने दुईजना दलका भगवानै भइगए, उहाँहरूलाई छोडिदिउँ। हामी चाहिँ के भन्छौँ भने अबको 84 को चुनावमा जनताहरूलाई आह्वान गर्छौँ, साँच्चीकै जान्ने जनताहरू छन् भने अब हामीलाई तपाईँहरूले त्यहाँ पुर्याउनुहोस्, हामी युवा हौँ, हामी बोल्न त सक्छौँ, ए बाबु हो तिमीले यो खोलाको ढुङ्गा बोकेर यहाँसम्म ल्यायो भने हामी यति पैसा दिन्छौँ र यो विकास यहाँ हुन्छ भन्ने हामी भन्न सक्छौँ। अब यहाँ चाहिँ के छ भने एजले पनि पाका भएका नेताहरूले होइन यता गए पनि मै चाहिँ उता गए पनि मै चाहियो भनेर जनतालाई फर्टेज गर्ने काम नगरौँ र अगाडि बढ्नका लागि दुर्गा प्रसाईलाई जुन अहिले यो भुमरीमा पार्न खोजिया छ
उनलाई पनि दुर्गा प्रसाईजीलाई पनि हामी पनि त्यहाँ गएर चाहिँ एउटा संरचना बनाउन खोज्दैछौँ. यो बनाएर कसरी हुन्छ, यो संविधानमा ट्याकमा ल्याउँ र यो संविधान ट्याकमा ल्याएपछि या संविधान संशोधन गरेर हुन्छ कि के हुन्छ. अब दुर्गा प्रसाईको अभियानको साधारण सोचको भने एकदम गलत हो. यसलाई समाएर अब मैले दुई दिन थुनेर यसलाई गलाउँछु भन्ने यो सपनाको खोल नहुँदै हुन्छ. हामीसँग अब सपना मात्रै हो, सपना मात्रै हो. जनताले अब चाहे कि नयाँ परिवर्तनको आवश्यक हो भन्ने बुझिसके. त्यसकारण दुर्गा प्रसाईसँग त राज्यले कोर्डिनेट गर्नु पर्थ्यो. तपाईँले यसो यसो गर्नुभयो, तपाईँका अभियानमा यसो यसो छ, यस्ती जनता तपाईँसँग आउनेछन्, यो कारणको जुरो चाहिँ हाम्रो के हो त, हामी कमजोरी नै हौँ त, तपाईँहरूकै हो त, कसरी जाने, हामी के कारणले जाने, कसरी जाने भन्ने सम्वाद गर्नुपऱ्यो राज्यले र सत्तामा भएका मान्छेले गर्नुपऱ्यो. विद्रोहीले त जे पनि बोल्छ नि त, जे पनि गर्छ नि त. हिजो अब 12 वर्षमा के भयो त तपाईँ हामीलाई थाहा छ, तपाईँलाई कति थाहा छ, तपाईँभन्दा एउटा दुइटा फोटो मैले बढी फटाएको होला, मलाई थाहा छ, मैले पञ्चायतसम्म भएको मान्छे होइन. त्यस कारण हामीले के गर्नुपर्छ भने अब सत्ता पक्षले पनि गम्भीर रूपमा सोच्ने अवस्था चाहिँ छ. कसैको राजनीति गर्नु हुँदैन. समेटेर लानका लागि राज्यले वार्ता गर्नुपर्छ. दुर्गा प्रसाई हामीसँग अब राज्यले वार्ता गर्नुपर्छ. एउटा कमिटी गठन गरेर दुर्गाजी यसरी आयो, यो यसरी जाँदैछ, यो कारण यस्तो भयो, तपाईँले यहाँ सुनको मुभमेन्ट यसरी ल्याउनु भयो होला, उहाँले दुई चार कुराहरू बढी बोल्नुभयो होला, राज्यलाई असह्य भयो होला, या बाहिर सुन्दा बा आमा चेलीबेटी कुनैलाई अलिकति कुनैलाई नमजा लाग्यो होला, तर त्यसलाई हामी सच्याएर अगाडि बढाएर लानको लागि त हामी उहाँलाई काउन्सिलिङ गर्दैछौँ त. त्यो काउन्सिलिङ गर्ने टाइम पनि त दिनु पऱ्यो नि. कार्यक्रममा आइदिनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. हस् ठिक छ, टिभी टुडेले मलाई बोलाएर मेरो दुई शब्द यहाँ राख्न दिनुभएकोमा म नेपाल समावेशी पार्टीको अध्यक्ष मोतीलाल भारतीलाई यो टाइम यो प्लेटफर्म दिएर जनताको सामु दुई चार शब्द जानी नजानी बोल्न दिनुभएकोमा तपाईँलाई पनि मेरो तर्फबाट हस् थ्याङ्क यू सो मच, धन्यवाद. स्वागत दर्शकबिन्द. आजको कार्यक्रम राजनीतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो नेपाल समावेशी पार्टीका केन्द्रीय अध्यक्ष मोतीलाल भारती, उहाँसँग गरिएको यो कुराकानी. उहाँसँगै आजलाई कार्यक्रमको निर्धारित समय आइसकिन्छ. हामी सबै बिदा चाहन्छौँ. नमस्कार. हस्त ल, बढिया.